आजसम्म विदेशबाट पठाएको पैसा भन्छन् यिनले, एक रुपियाँ पैसा मेरो खातामा पठाएको देखाउ, एक रुपियाँ पैसा पनि मैले विदेशीबाट विदेशमा काम गरेका मान्छेसँग मागेको प्रमाण देखाउ, त्यो दिन मलाई प्रमाण देखाएर उभ्याउ, त्यो दिन तपाईँको मलाई आएर म यो राजनीतिबाटै सन्यास लिएर बस्छु। तुलाबाट आएको एउटा ज्ञानेन्द्र साई एउटा युवकले अब जुन ठाटबाट अथवा भनौँ जुन स्ट्यान्डर्ड आफ्नो मेन्टेन गरेर अहिले राजनीतिमा तपाईँ हिँडिरहनु भएको छ नि, अब सोर्स अफ इन्कम त केही न के त चाहियो? तपाईँको सोर्स अफ इन्कम तपाईँको रिपोर्टर्स कलममा देखाएको देखेनन्, हिम्मत र दम छ? म केही कुरा भन्दिनँ, तिम्रै नेताहरूको सोर्स अफ इन्कम एकपटक रिपोर्टर्स कलममा देखाइदेऊ भन न, मैले त देखाउने हिम्मत गरेँ नि, जाउँ न अदालतमा, मैले जुन देखाएको कुरा गलत हो कि सही हो, अदालत छ त, जाऊ, मैले तलब खाएको हो कि होइन जाऊ त्यो कम्पनीमा हेरेर आऊ, जाऊ नेपाल सरकारको तपाईँको कर कार्यालयमा मैले तलब खाए बराबरको तपाईँको सरकारले कर तिर्याएको छ कि छैन, जाऊ न मैले सामाजिक सञ्जालको विभिन्न मिडियाबाट मेरो इन्कम गराएको छ कि छैन, मैले कम पैसा कमाउन नपाउने, मैले चोर्न भएन, मैले फटाइगिरी गर्न भएन, मैले कसैसँग भ्रष्टाचार गर्न भएन, कसैसँग कमिसन खान भएन, मैले पैसा कमाउन पनि नपाउने भन्ने हुन्छ, निशुल्क मलाई खुवाउँछन्, निशुल्क हिँडाल्छन्, अहिले यो जो घरमा आएर बसिरहेको छौँ नि यो घरमा निशुल्क चिया खाँदैछौँ, अनि के चिया खान पनि पाइँदैन, के समर्थकले सम्मान पनि गर्न पाइँदैन, कुनै समर्थकले गाडीमा हिँडाउन पनि पाइँदैन, कुनै समर्थकले प्लेनमा चढेर कार्यक्रममा जाउँ पनि भन्न नपाइने, के म अपराधी हो र? मेरो अधिकार हो, म नेपालको नागरिक हो, मैले पैसा कमाउने मेहनत र परिश्रम गरेर पैसा कमाउन पनि पाउँछु, कोहीसँग तपाईँको एक चरणलाई मानु तपाईँले त्यो सबै कुरा तपाईँ तपाईँसँग त्यो नैतिक अधिकार छ, तर हिजोका नेताहरू पनि त तपाईँ जस्तै जस्तै छैन, साथीभाइकोमा चिया खाँदै खाना खाँदै साथीभाइको गाडी चढ्दै साथीभाइको गाडी चढुन् साथीभाइकोमा खाना खाउन् तर देशको राज्यको सम्पत्ति त तिनै साथीहरूलाई कमिसन मिलाइदिने ठेक्कापट्टा मिलाइदिने त्यो गरेपछि आज देश बिग्रेको छ नि खासमा त त्यो मलाई भन्नुहोस् न त्यो दिन जुन दिन तपाईँ शासन सत्तामा पुग्नु भयो भने त्यो दिन गरेपछि साथीहरूलाई फेरि त्यति बेला त्यो चियाको बेनिफिट धेरै खोज्नु होला नि त्यति बेला त्यतिखेर खोजेको बेला तपाईँले मलाई क्वेसनको क्वेसन दिनुहोस् हामी तपाईँलाई चिया खुवाउनुहोस् कमिसन दिन्छौँ भनेर चिया खाएको होइन बुझ्नुभयो अनि मेरो अडियो काण्ड ल्याएका छन् बजारमा मैले के भनेको छ हाम्रा पुर्खाले देश आर्जेका हुन् भन्ने यो त तपाईँका पुर्खाले पनि आर्जे हुन् मेरा पुर्खाले हाम्रा पुर्खाले आर्जेका हुन् भन्न नपाइने यो त हामी सबै नेपालीका पुर्खाले आर्जा देश हो त्यसमा के को आपत्ति बिचरा त्यो जङ्गलमा बस्ने राउटे जातिलाई लगेर मलाई कमेन्ट गर्छ अझ भन्छन् के बिचरा जातिवादको कुरा उन्मङ गर्छौँ भन्छन् तर अर्कालाई नै जातीय विभेद गर्छन् अति मान्छेको कुरा गरेर केही साथ दिएछ होइन र अर्को त्यस्ता मान्छेले मेरो विरोधै गरून् भन्छु म किन तिनले समर्थन गरेका अराजक भन्नुको एउटा कारण के पनि हुनसक्छ भने मान्छेलाई सयचोटि ढुङ्गाले हान्नुभन्दा एउटा विचारको बाणले हान्नु चाहिँ बढी लाग्छ र के त्यो कारणले गर्दा तपाईँ त फेरि वाक वारमा त तपाईँ अगाडि नै हुनुहुन्छ नि त्यो कारणले गर्दाखेरिमा चोरलाई चोर भन्न नपाइने हो र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता र सुशासन विभागका अध्यक्ष ज्ञानेन्द्र साईलाई हुलाक संवादमा स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ हजुर आरामै छु यो पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष बनेर राजेन्द्र लिङ्गदेल आउनुभयो तपाईँ एउटा भ्रष्टाचार विरोधी नागरिक अभियन्ता भनौँ अथवा सामाजिक अभियन्ता भनौँ अभियन्ताको भूमिका निर्वाह गरिरहेको तपाईँ एकाएक पार्टी प्रवेश गर्नुभयो र प्रवक्ताको जिम्मेवारी वहन गरिरहनु भएको छ केही अगाडिसम्म तपाईँ प्रवेश गर्नुभन्दा अगाडिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी भनिसके पछाडि राजेन्द्र लिङ्गदेलको नेतृत्व छ राजेन्द्र लिङ्गदेल भनेर मान्छेहरूले चिन्ने गर्थे भने आजभोलि अलिकति परिचय फेरिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेलसँगै ज्ञानेन्द्र शाही भन्ने जोडिएको छ कसरी लिनुहुन्छ यसलाई होइन मुख्य कुरा युवाको पार्टी बनेको छ आशाको पार्टी बनेको छ भरोसाको पार्टी बनेको छ पार्टी मात्र बन्नु ठुलो कुरा होइन मुलुकलाई भरोसा दिलाउन सक्नु र राजनीतिकलाई पेसा र व्यवसाय बनाउनेहरूको जुन नेपालमा एक प्रकारको सोसाइटीमा इमेज थियो जुन प्रकारले नेपालमा राजनीतिकबाट वितृष्णा थियो त्यो वितृष्णामा कहीँ न कतै अहिले एउटा आशा र भरोसा बनेको छ र अझै हामीले आशा र भरोसा दिलाउन सकेका छैनौँ यो हाम्रो कमजोरी हो र एउटा राजेन्द्र लिङ्गदेल एउटा युवा मात्र होइनन् एउटा आशा र भरोसाका केन्द्र अब त मान्छेहरूको आशा र अपेक्षा तपाईँ माथि पनि जोडिन थालेका छन् के धन्यवाद हो केही आलोचनाहरू हुन्छन् केही चाहिँ स्याबवासीहरू छन् तर राप्रपा भनिसके पछाडि राजेन्द्र लिङ्गदेल सँगै सँगै
ज्ञानेन्द्र शाही पनि छन् है भनेर मान्छेले बुझ्न थालेका छन्। अब म मात्रै छैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा, राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको पार्टी बनाउने हो, यो मुलुकको पार्टी बनाउने हो, किनभने राष्ट्रवादी विचारको पार्टी बनाउने हो। आज यो मुलुकमा यो बेरोजगार, भ्रष्टाचार, व्यतिथि, अन्याय यो किन भयो भनेपछि राष्ट्रिय एजेन्डा र माटो सुहाउँदो, जनता सुहाउँदो जुन एजेन्डा, जुन राजनीतिक विचार यो देशमा बनेन, यो किसिमको विचार नबनेको हुनाले विदेशवादी नीतिको हाबी हुँदाखेरि यो मुलुक धराशयी भयो। त्यो भएको कारणले म ज्ञानेन्द्र शाही मात्र होइन, यहाँ लाखौँ हजारौँ युवाहरूको पार्टी हो। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी नवजवान युवाहरूको पार्टी हो। त्यो पार्टीको प्रवक्ता स्वयं म आफै ज्ञानेन्द्र शाही, जम्मा अहिले म भर्खरै 30 वर्षको छु एउटा प्रवक्ता। सम्भवतः मलाई लाग्छ नेपालको इतिहासमा सबभन्दा सानो उमेरको राष्ट्रिय पार्टीको प्रवक्ता हो भने होइन, भनिसके पछाडि स्वयं हाम्रो अध्यक्ष सम्झिनुहोस् त, अध्यक्ष नेपालको अहिलेका मूलधारका राजनीतिक पार्टीको सबभन्दा सानो उमेरको अध्यक्ष हुनुहुन्छ उमेरले पनि, किनभने उहाँको उमेरमा अहिले पनि विभिन्न ठुल्ठुला पार्टीहरूमा अहिले पनि के छन् विद्यार्थी राजनीति गरिरहेका छन्, एउटा युवाको नेतृत्व। र नेपालको अहिले पछिल्लो इतिहासमा जनजातिको छोरा, राष्ट्रिय पार्टीको पहिलो जनजातिको छोरा अध्यक्ष पनि हुन्, र नेपालको इतिहासमै पहिलोपटक म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार खानु आमाको रगत बराबर हो, मेरो सम्पत्ति चेक गर भन्ने एउटा राष्ट्रिय अध्यक्ष हो, मेरो सम्पत्ति आफै छानबिन गर भनेर खुलम खुला विपक्षलाई लकार्न सक्ने क्षमता भएको नेतृत्व हो। त्यो भएको कारणले गर्दाखेरि यसमा आशा भरोसा छ। त्यही कारण पनि ज्ञानेन्द्रजी अलिकता चर्चा अलि बेसी नै छ राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति। चोक चिया पसलदेखि लिएर चौतारीसम्म र त्यति मात्रै नभएर सामाजिक सञ्जालदेखि इन्टरनेटसम्म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मान्छेहरूको सहानुभूति अथवा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीतिक रूपमा राम्रो एउटा स्थायित्व प्राप्त गरे हुन्थ्यो भन्ने मान्छेहरूको त्यो किसिमको चाहना देखिन्छ। तर नेपालको राजनीतिक कन्टेस्टमा हेर्ने हो भने, सामाजिक वृत्तमा पनि हेर्ने हो भने, नेपालका मयू भन्ने राजनीतिक दलहरूले सामाजिक स्तरसम्म आफ्नो सङ्गठन मजबुत बनाएर राखेका छन्। त्यो सङ्गठनलाई भत्काएर तपाईँहरू त्यहाँ स्थापित हुनु त अलिकता समस्या देखिन्छ नि। एउटा कुरा चाहिँ के हो थाहा छ हजुरलाई, राष्ट्रिय प्रजातन्त्र सक्नुहुन्छ तपाईँहरू त्यो सङ्गठनात्मक संरचना भत्काउनु? होइन, हामीलाई कसैको सङ्गठनको संरचना भत्काउनु पनि छैन, कसैलाई गाली पनि गर्नु छैन, कसैलाई ग्लोज पनि गर्नु छैन। हामीलाई त निष्ठावान, कर्तव्यनिष्ठ, इमान्दार भएर राजनीति गर्नु छ, पेसा र व्यवसाय बनाएको राजनीतिको अन्त्य गर्नु छ। हामीलाई कसैको सङ्गठन, व्यक्ति, विचार भत्काउनु छैन, तर यो मुलुकको हितमा राजनीति गर्नु छ। अब एउटा खुसीको कुरा, एउटा अचम्मको कुरा, हामीलाई भोट हाल्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता मात्रै हुँदैन, स्वयं नेपाली काङ्ग्रेसका पदमा बसेका स्वच्छ कार्यकर्ताले भोट हाल्छन्, स्वयं नेकपा माओवादी केन्द्रभित्र बसेका राष्ट्रवादी कार्यकर्ताहरूले भोट हाल्छन्, र स्वयं एमालेभित्र बसेका राष्ट्रवादी कार्यकर्ताहरूले हामीलाई भोट हाल्छन्। तपाईँलाई लाग्छ जीवनभरि सूर्यमा भोट हानेकाहरू, हँसिया हतौडा गोलाकारभित्रको हँसिया हतौडामा भित्र भोट हानेकाहरू, अनि रुखमा भोट हानेकाहरूले यो पटक हलोमा भोट हाल्छन् भनेर त्यत्रो अपेक्षा गर्नुभएको छ तपाईँ? होइन, केका लागि भोट हाल्ने उनीहरूलाई? जस्तै कार्यकर्तालाई, एउटा सामान्य कार्यकर्ता भएर कुनै पनि पार्टीको अगाडि उभिएर बोल्न सक्ने अब हिम्मत रह्यो कि रहेन? र अर्को, त्यो कार्यकर्ता त कुनै कसैको घरमा कसैको गाईवस्तु त होइन, दाम्लोले बाँधेको कुनै गाईवस्तु त होइन नि। कार्यकर्ता भनेको त एउटा स्वच्छ विचार भएको, स्वच्छ व्यक्तित्व भएको एउटा मान्छे हो नि। अनि मान्छेले के कुरा सही र के कुरा गलत भन्ने कुरा छुटाउन सक्ने हरेक राष्ट्रवादी कार्यकर्ताहरूमा, हरेक पार्टीका कार्यकर्तामा त्यो क्षमता छ। आज तपाईँले पार्टी प्रवेश हेरिहाल्नु भने, माओवादीभित्र लामो समय हतियार बोकेर प्रचण्डलाई साथ दिएकाहरूले पार्टी छोडेका छन्। किन? हिजो तिनै प्रचण्ड यो देशको राष्ट्रवादी हुन् भनेर लडेका लडाकुहरूले आज प्रचण्डले गलत काम गर्नुभयो, हामी प्रचण्डलाई समर्थन गर्दैनौँ भन्छ। स्वयं माओवादीबाटै उम्मेदवार जितेका ठम्मर विष्टले सांसदलेसम्म माओवादी पार्टी परित्याग गरे। किन? किनकि त्यो पार्टीका नेतृत्वले, पार्टी गलत होइन तर त्यो पार्टीको नेतृत्वले कहीँ न कहीँ गलत गर्यो, कहीँ न कहीँ राष्ट्रघात गर्यो, कहीँ न कहीँ मुलुकलाई अन्धकारमा धकेल्यो। त्यो भएर आज
त्यो पार्टी छोड्न बाध्य भए र हामीले यदि गलत गर्यौँ भने हाम्रा कार्यकर्ताहरूले पनि अर्को पार्टीलाई भोट हाल्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ यदि अर्को पार्टीका नेताहरूले यदि गलत गरे भने तिनलाई भोटबाट पसार्नुपर्छ भन्ने मान्यता गर्छ हेर्दै गर्नुहोला काङ्ग्रेस एमाले माओवादीभित्रका राष्ट्रवादीहरूले उनीहरू पार्टी परित्याग गरेर यहाँ आउन नसके तापनि तर भोट एकपटक अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जनतालाई थाहा छ नेपालका शीर्ष राजनीतिक दलहरूले जनमुखी भएर काम गरेनन् भन्ने कुरा थाहा छ तर त्यो विश्वासिलो वातावरण जनताले विश्वास गर्ने वातावरण सिर्जना तपाईँहरूले कसरी गर्नुहुन्छ भनेर जनताले निहालिरहेका छन् कि मुख्य कुरा यो राजनीतिक अवस्थाले गर्दाखेरि अहिले हामीले धेरै ठुलो गफ हानेर हामी गफाडी होइन तर एकपटक जनताले हामीलाई विश्वास गरे भने हामी 5-6-10 वर्षभित्र हामी एकैछिन हामी फलामको छडी होइन कमसेकम सुशासन कायम गर्छौँ अरू केही गर्न नसके पनि भ्रष्टाचारलाई चाहिँ रोक्न सक्छौँ केही गर्न नसके पनि हामी आफै भ्रष्टाचार चाहिँ गर्दैनौँ आजका दिनसम्म विरोध गर्नेले विरोध गर्लान् आजका दिनसम्म एक रुपियाँ कसैको भ्रष्टाचार मैले पनि गरेका छैन तपाईँले खोज्दा हुन्छ कुनै अदालतमा उभ्याउँदा हुन्छ आजका दिनसम्म एक रुपियाँ भ्रष्टाचार स्वयं पार्टी अध्यक्ष राजेन्द्र सिंहले पनि गर्नुभएको छैन भ्रष्टाचार गर्ने कुरा त हामीमा निहित हुने कुरा हो नि नेतृत्वमा बस्नेले निहित हुने हो नि नेतृत्वमा बस्नेले यदि भ्रष्टाचार गर्यो भने त्यो त तलकोले पनि सिक्दै जान्छ नि अथवा नेतृत्वमा भ्रष्टाचार गर्ने नगर्ने भन्ने कुरा त हामीमा निहित छ नि कसैले आएर गर्न सिकाउनु पर्दैन कसैले केही गर्न पर्दैन त्यो त हाम्रो विश्वासमा हो हामी यो काम चाहिँ गर्छौँ अहिले र अनि अर्को एउटा कुरा चाहिँ के छ भने जबरजस्त केहीले मेरो विरोध गर्छन् म सुनि पनि रहेको छु मलाई विरोध कसले गर्छन् केही इन्जिनियरले गर्छन् केही डाक्टरले गर्छन् केही डाक्टर भन्दा पनि कसले अब केही स्वास्थ्य क्षेत्रका सामाजिक सञ्जालमा तपाईँका अभिव्यक्तिहरूलाई लिएर लक्षित गरेर कमेन्ट हेर्ने हो भने चर्का आलोचना पनि तपाईँप्रति उहाँका देखिन्छ त्यो गर्नुपर्छ यहाँ सुन्नु मलाई विरोध गर्ने केही इन्जिनियरले गर्छन् केही शिक्षाका व्यापारीले गर्छन् केही स्वास्थ्यका व्यापारीले गर्छन् केही व्यवसायीहरूले गर्छन् केही राजनीतिक दलका पार्टीका कार्यकर्ताहरूले गर्छन् केही सरकारी कर्मचारीले गर्छन् र केही विद्यार्थीहरूले गर्छन् तर जो इन्जिनियरले आफैले बनाएको पुल 3 महिना टिक्दैन आफूले बनाएको सडक 6 महिना टिक्दैन आफैले बनाएको सरकारी बिल्डिङ 1 वर्ष टिक्दैन त्यो इन्जिनियरले जहिले पनि मेरो विरोध गर्छ जुन सरकारी कर्मचारीले टेबल मुनिबाट पैसा खान्छ जसले राज्यको सम्पत्तिलाई दोहन गरेको छ जसले यो मुलुकलाई बर्बाद पारेको छ त्यो सरकारी कर्मचारीले मेरो विरोध गरेको छ जुन स्वास्थ्यको व्यापारी 10 रुपियाँको सिटामोललाई 10,000 बेच्छ 1,000 तपाईँको आएर औषधि उपचारलाई 1,00,000 बेच्छ र जनतालाई स्वास्थ्य उपचारको सट्टा एउटा स्वास्थ्यको शरीरको अङ्ग बेचेर अर्को अङ्ग बेच्न बाध्य पार्छ बाबुबाजेको पुर्ख्यौली सम्पत्ति पुरै बेचेर जनतालाई नाङ्गो पारेर स्वास्थ्यमा व्यापार गरिरहेछ त्यो स्वास्थ्यको व्यापारीले जहिले पनि मेरो विरोध गर्छ यस्तो शिक्षाको व्यापारीले पनि मेरो विरोध गर्छन् कस्तोले थाहा छ जसले तपाईँको शिक्षा र स्वास्थ्य शिक्षाका लागि बाउआमाको सम्पत्ति बेच्न बाध्य पारेका छन् जसले चर्को शुल्क महसुल गरेका छन् जसले आफ्नो विद्यार्थीलाई पढाउनैकै लागि आफ्नो छोरालाई पढाउनकै लागि बाउ विदेश जान बाध्य पारेका छन् तिनीहरूले मेरो विरोध गर्छन् अनि मलाई एउटा अर्को शिक्षकले पनि विरोध गर्छन् जुन शिक्षकले नैतिकता पढाउनुको सट्टा जुन शिक्षकले आफ्ना विद्यार्थीलाई यो राष्ट्रभक्ति पढाउनुको सट्टा विदेशी आतङ्कवाद पढाउँछन् जुन शिक्षकले तपाईँको ब्ल्याकबोर्ड र डस्टर लगेर ब्ल्याकबोर्डमा र डस्टर र चक र डस्टरले ब्ल्याकबोर्डमा नैतिकताको शिक्षा पढाउनेले सडकमा ढुङ्गा हान्न सिकाउँछन् विद्यार्थीलाई बम बोक्न सिकाउँछन् अर्कालाई गाली गर्न सिकाउँछन् र आफै शिक्षक बनेर स्कुल र कलेजमा हुनुको सट्टा पार्टीका कार्यक्रममा झोला बोक्दै नेताका पछाडि जिन्दाबाद र मुर्दाबाद गर्छन् ती शिक्षकले मेरो सधैँ विरोध गर्छन् अनि मलाई यस्ता विद्यार्थीले विरोध गर्छन् जुन विद्यार्थीले झोलामा किताब बोक्नुको सट्टा बन्दुक र खुकुरी र तरवार बोक्छन् जसले भित्तामा यो देशको हितमा नारा लेख्नुको सट्टा विभिन्न वादी र प्रतिक्रियावादीका नारा लेख्दै कलेज र स्कुललाई फोहोर गर्छन् जुन विद्यार्थीले सुशासन र अनुशासन सिक्नुपर्ने सट्टामा सडकमा टायर भल्छन् अर्काको घरमा बम हान्छन् सडक फोड्छन् र सडकमा रोपेका बिरुवालाई
संरक्षण गरेर पानी हाल्नुको सट्टा त्यो बिरुवालाई उखेलेर भाटा बनाएर प्रहरीमाथि लट्ठी हान्छन्। त्यस्ता विद्यार्थीले मेरो विरोध गर्छ भन्न खोज्छ। तिनीहरुले मलाई कहिले पनि समर्थन नगर्दा पनि राम्रो नराम्रा विचार भएकाहरु चाहे त्यो पढे लेखेका शिक्षित डाक्टर इन्जिनियर शिक्षक विद्यार्थी जो कोही हुन् अनि कस्तो कार्यले मलाई विरोध गर्छन्। राम्रा मान्छेहरुले विरोध गरेका छैनन्, मेरो समर्थन गरेका छन्, देशभक्त मान्छेहरु मेरो पक्षमा छन् भन्न खोज्नु भएको छ। 100% मलाई के को लागि विरोध गर्ने? मैले कुनै सत्तामा बसेर आजसम्म केही भ्रष्टाचार गरेको छैन मेरो विरोध गर्नलाई। नेपालको कुनै सत्ता र शक्तिमा बसेर मैले यो मुलुकलाई राष्ट्रघात गरेको छैन मेरो विरोध गर्नलाई। अर्थात् हिजो कोभिडको बेला जनता मर्दाखेरि जो आज विरोध गरिरहेछन् उनैका सन्तानहरू हामी बचाएर बसिरहेछौँ। के हामीले अपराध गऱ्यौँ? के म कसैको घर फोडेर राजनीतिमा आएको? के म कसैको बस जलाएर राजनीतिमा आएको? के कसैको सडकमा टायर बालेर राजनीतिमा आएको होइन नि। मैले भ्रष्टाचारको विरोध गरेँ, छोटे महाराजा धीराजको विरोध गरेँ, अपराध गर्नेको विरोध गरेँ, घुस खानेको विरोध गरेँ, अनि त्यो भएर म राजनीतिमा आएको, शुद्ध समाजसेवा गरेर आएको। आजसम्म विदेशबाट पठाएको पैसा भन्छन् यिनले, 1 रुपियाँ पैसा मेरो खातामा पठाएको देखाऊ, 1 रुपियाँ पैसा पनि मैले विदेशीबाट विदेशमा काम गरेका मान्छेसँग मागेको प्रमाण देखाऊ, त्यो दिन मलाई प्रमाण देखाएर उभ्याऊ, त्यो दिन तपाईँको मलाई आएर म यो राजनीतिबाटै सन्यास लिएर बस्छु, आरोप लगाउनलाई जे पनि लगाउने। अनि किन विरोध गर्छन् त? त्यो विरोध गर्नेको भित्र गएर हेर्नुहोस्, जुम्लाबाट आएको एउटा ज्ञानेन्द्र साई एउटा युवकले अब जुन ठाटबाट अथवा भनौँ जुन स्ट्यान्डर्ड आफ्नो मेन्टेन गरेर अहिले राजनीतिमा तपाईँ हिँडिरहनु भएको छ नि, अब सोर्स अफ इन्कम त केही न कि त चाहियो? तपाईँको सोर्स अफ इन्कम तपाईँको रिपोर्टर्स क्लबमा देखाएको देखेनन्, हिम्मत र दम छ? म केही कुरा भन्दिनँ, तिम्रै नेताहरूको सोर्स अफ इन्कम एकपटक रिपोर्टर्स क्लबमा देखाइदेऊ भन न। मैले त देखाउने हिम्मत गरेँ नि, जाउँ न अदालतमा, मैले जुन देखाएको कुरा गलत हो कि सही हो? अदालत छ त, जाऊ। मैले तलब खाएको हो कि होइन जाऊ त्यो कम्पनीमा हेरेर आऊ, जाऊ नेपाल सरकारको तपाईँको कर कार्यालयमा मैले तलब खाए बराबरको तपाईँको सरकारले कर तिर्याएको छ कि छैन, जाऊ न मैले सामाजिक सञ्जालको विभिन्न मिडियाबाट मेरो इन्कम गराएको छ कि छैन, मैले कम पैसा कमाउन नपाउने, मैले चोर्न भएन, मैले फटाइगिरी गर्न भएन, मैले कसैसँग भ्रष्टाचार गर्न भएन, कसैसँग कमिसन खान भएन, मैले पैसा कमाउन पनि नपाउने भन्ने हुन्छ। मलाई कसैले तपाईँको आएर ज्ञानेन्द्रजी तपाईँ हिँड्नुहुन्छ कार्यक्रममा हाम्रो गाडी चढ्नु मैले चढ्न नपाउने हुन्छ, म के अपराधी हो र? मेरो देशैभरिका पार्टी कार्यकर्ता शुभचिन्तकले निशुल्क मलाई खुवाउँछन्, निशुल्क हिँडाल्छन्। अहिले यो जो घरमा आएर बसिरहेछौँ नि, यो घरमा निशुल्क चिया खाँदैछौँ, अनि के चिया खान पनि पाइँदैन? के समर्थकले सम्मान पनि गर्न पाइँदैन? कुनै समर्थकले गाडीमा हिँडाउन पनि पाइँदैन, कुनै समर्थकले प्लेनमा चढेर कार्यक्रममा जाउँ पनि भन्न नपाइने? के म अपराधी हो र? मेरो अधिकार हो, म नेपालको नागरिक हो, मैले पैसा कमाउने, मेहनत र परिश्रम गरेर पैसा कमाउन पनि पाउँछु। कोहीसँग तपाईँको एक चरणलाई मानौँ, तपाईँले त्यो सबै कुरा तपाईँसँग त्यो नैतिक अधिकार छ, तर हिजोका नेताहरू पनि त तपाईँ जस्तै जस्तै छैन, साथीभाइकोमा चिया खाँदै खाना खाँदै साथीभाइको गाडी चढ्दै साथीभाइको गाडी चढुन्, साथीभाइकोमा खाना खाउन्, तर देशको राज्यको सम्पत्ति त तिनै साथीहरूलाई कमिसन मिलाइदिने, ठेक्का पट्टा मिलाइदिने, त्यो गरेपछि आज देश बिग्रेको छ नि खासमा त। त्यो मलाई भन्नुहोस् न, त्यो दिन जुन दिन तपाईँ शासन सत्तामा पुग्नु भयो भने त्यो दिन गरेपछि साथीहरूलाई फेरि त्यति बेला त्यो चियाको बेनिफिट धेरै खोज्नु होला नि त्यति बेला। त्यतिखेर खोजेको बेला तपाईँले मलाई क्वेसन दिनुहोस्, हामी तपाईँलाई चिया खुवाउनुहोस् कमिसन दिन्छौँ भनेर चिया खाएको होइन, बुझ्नुभयो? हामी शुद्ध चिया खाएको त्यो दिन गरेपछि हामीलाई भन्नुहोस् न। हिजो अर्को कुरा, हिजो हिँडीहरू कसरी आयो अरू कसरी आयो म जान्दिनँ, तर माओवादी कुनै चिया खाएर आएको होइनन् नि, बैङ्क लुटेर आएको हुन्, चन्दा आतङ्क मचाएर आएको हुन्, कन्सर्टमा पिस्तोल राखेर पैसा दिस भने बाँचिस नत्र मरिस भनेर आएका हुन्। यिनी र हामीलाई कम्पेयर गर्न मिल्दैन। र अनि अर्को एउटा कुरा, राज्यको कुनै सरकारी निकायमा बसेका छौँ र हामी, र सरकारी निकायमा भ्रष्टाचार गरेपछि तपाईँ भन्नु होला, सोध्नु होला, तर आज विरोध गर्नेहरू के का लागि गरिरहेछ? शुद्ध तिनीहरूले भ्रष्टाचार गर्न पाएनन्, शुद्ध तिनीहरूले देश लुट्न पाएनन्, शुद्ध तिनीहरूले कमिसन खान पाएनन् ज्ञानेन्द्र साईको कारणले गर्दाखेरि, शुद्ध तिनीहरूले कुनै पार्टीको झोला बोकेर जिन्दाबाद मुद्दा गर्दा जनता भुल्याउन पाएनन्। त्यही रिस होइन, अरू के छ र मेरो रिसिभी? अब मलाई एउटा आरोप लाग्ने अराजक छ अरे, सडकमा ढुङ्गा हानेर टाउको फोडेर प्रहरीलाई मारेर बहिनी र दिदी बलात्कार गरेर आएर राजनीतिमा आएका तिनीहरू चाहिँ अराजक नहुने? सुन्नुहोस् है, सुन्नुहोस् है, सडकमा टायर बाल्ने, अर्काको घरमा बम हान्ने, पुल भत्काउने, मान्छेको हिंसा गरेर मान्छेलाई मार्ने, मारेर आएका मान्छे चाहिँ सर्जन
आजसम्म एउटा ढुङ्गा कसैकोमाथि हानेको छैन हामीले कसैलाई आजका दिनसम्म एउटा अपशब्द बोलेको छैन अनि हामी चाहिँ अराजक अनि मेरो अडियो काण्ड ल्याएका छन् बजारमा मैले के भनेको छ हाम्रा पुर्खाले देश आर्जेका हुन् भन्ने यो त तपाईँको पुर्खाले पनि आर्जे हुन् मेरा पुर्खाले हाम्रा पुर्खाले आर्जेका हुन् भन्न नपाइने यो त हामी सबै नेपालीको पुर्खाले आर्जे देश हो त्यसमा के को आपत्ति बिचरा त्यो जङ्गलमा बस्ने राउटे जातिलाई लगेर मलाई कमेन्ट गर्छ अनि भन्छन् कि बिचरा जातिवादको कुरा उन्मङ गर्छु भन्छन् तर अर्कालाई नै जातीय विभेद गर्छन् अति मान्छेको कुरा गरेर केही साध्य छैन र अर्को त्यस्ता मान्छेले मेरो विरोधै गरून् भन्छु म किन तिनले समर्थन गरेका अराजक भन्नुको एउटा कारण के पनि हुनसक्छ भने मान्छेलाई सयचोटि ढुङ्गाले हान्नुभन्दा एउटा विचारको बाणले हान्नु चाहिँ बढी लाग्छ र के त्यो कारणले गर्दा तपाईँ त फेरि वाक वारमा त तपाईँ अगाडि नै हुनुहुन्छ नि त्यो कारणले गर्दाखेरिमा चोरलाई चोर भन्न नपाइने हो र के भयो याद छ तपाईँलाई योगेश भट्टराईले यदि प्लेन रोकेर त्यतिखेर नहटाइदिएको भइदिए भए आज तपाईँ पनि प्लेनमा रोकिनुहुन्थ्यो आज धेरैभन्दा धेरै सुत्केरीको मृत्यु भइसक्थ्यो धेरैभन्दा धेरै बिरामीको मृत्यु भइसक्थ्यो आज धेरैभन्दा धेरै यात्रीहरू आफ्नो गन्तव्यमा समयमा पुग्नुको सट्टा आफू धेरै पछाडि ढिला पुग्थे तर आज हामीले एउटा त्यो क्रान्ति गरेका हुनाले आज यात्रुहरू गन्तव्यमा पुगेका छन् हिजो यदि हामी अराजक भइदिया भए हिजो कोभिडको बेला मान्छे मर्दाखेरि झन्डै 3 लाखभन्दा बढी मान्छेमा बचायौँ के अपराध गऱ्यौँ हामीले आज हामीमाथि ढुङ्गा हान्नेहरू हामीमाथि फेसबुक र सामाजिकमा गलत कमेन्ट गर्नेहरू हिजो कोभिडको बेला अय्या बाबा अय्या आमा मरे ओ ज्ञानेन्द्र साईजी प्लिज मलाई बचाउनुहोस् भनेर भिख मागिरहेका थिए तिनलाई हामीले बचाएका थियौँ त्यो कुरा बिर्से अब तपाईँहरूले पटक पटक भाषणमा भन्ने गर्नुहुन्छ प्रतिक्रिया दिँदा भन्ने गर्नुहुन्छ नेपाल चाहिँ अब विदेशी शक्तिहरूको एउटा क्रीडास्थल बन्दैछ अब पछिल्लो समय यामसिसी जसरी पास भयो त्यसमा अमेरिकाको भूमिका विभिन्न तरिकाबाट चरणबद्ध तरिकाबाट रह्यो र पछिल्लो समय अब केही दिनमै चिनिया विदेश मन्त्री आउने कुराहरूले पनि नेपालको राजनीति तरङ्गित बनिरहेको छ फेरि फुटेका कम्युनिस्टहरू एकत्रित हुने हुन् कि भन्ने कुराहरू पनि चलिरहेको छ यो बिचमा कसरी आकलन गर्नुहुन्छ लामो तपाईँलाई केही भन्दिनँ मौरी हेर्नुभएको छ मौरी रानी मौरी भन्छ मौरीको घरमा एउटा रानी मौरी हुन्छ रानी मौरीले केही काम गर्दैन चुप लाएर बस्छ किनकि रानी मौरी सबै मौरीको एकताको सूत्र हो त्यो रानी मौरी यदि घरमा भएन भने त्यसमा भएका मौरीहरू काम त गर्छन् फुलबाट केसर टिपेर त ल्याउँछन् तर उनीहरू आफै मर्छन् हिजो एउटा रानी मौरी हुँदाखेरि उनीहरू मर्दैनन् रानी मौरी हुँदाखेरि पुरै मर्छन् किन हिजो रानी मौरी हुँदाखेरि पनि त्यही केसर टिप्न सक्ने क्षमता थियो त्यो आज रानी मौरी नहुँदा पनि त्यो क्षमतामा त हरासाउने होइन तर तिनीहरू बाँच्दैनन् महको चाखा पनि बन्दैन कि किनकि उनीहरू आपसमा लडेर मर्छ राजा यो देशको एकताको सूत्र हो आज राजा नहुँदाखेरि हेर्नुहोस् त कम्युनिस्ट काङ्ग्रेससँग लडेको छ काङ्ग्रेस कम्युनिस्टसँग लडेको छ 2 दिन अगाडि मिल्छन् सँगै सरकार चलाउँछन् 2 दिन के स्वार्थ पुग्दैन आपसमा कुटाकुट गर्छन् फुटाफुट गर्छन् सडकमा तपाईँको टायर बाल्छन् संसदमा टायर बाल्छन् संसदका कुर्सी फुट्छन् टेबल फुट्छन् यो देश बेचेर लाग्न लागिसक्यो मुलुकको कुनै चिन्ता छैन र यो देशमा आज पनि यो राष्ट्रको यदि कसैलाई माया छ भने म ज्ञानेन्द्र साईभन्दा बढी ज्ञानेन्द्र शाहलाई माया छ किनकि राजालाई आफ्नो देशको माया राजालाई भन्दा अरू कसैलाई पनि हुँदैन किनकि राजाका लागि यो देश मात्र होइन उनको सम्पत्ति हो उनका पुर्खाले आर्जेको सम्पत्ति हो केही इतिहासकारहरूले हरेक मान्छेलाई पनि के हुन्छ भने आफ्नो सम्पत्तिको माया लाग्छ ज्ञानेन्द्र साईजी केही इतिहासकारहरूले के भन्ने गर्छन् भने भारतको तत्कालीन काङ्ग्रेस आएको सरकार अथवा भनौँ सोनिया गान्धी र तत्कालीन कम्युनिस्ट गठबन्धन जुन सरकार थियो त्यो कारणले गर्दाखेरिमा चाहिँ नेपालमा राजा हटाइयो उनीहरूको षड्यन्त्रमा अब भाजपाको सरकार छ भाजपा नेपालमा हिन्दू सहितको हिन्दू राज्य चाहन्छ सनातन हिन्दू राष्ट्र सहितको राज संस्था सहितको सनातन हिन्दू राष्ट्र चाहन्छ भनेर भन्छन् त्यसको लागि राप्रपालाई परिचय गरिरहेको छ है भन्नेहरू पनि छन् के त्यो एउटा लालु यादवको कथा भन्छु यो लालु यादवले एउटा बिहारको गाउँमा भोट माग्न गएछन् रे अनि गाउँलेले यो वर्ष त भोट नदिने हैट भाग जहिले पनि पुल बनाउँछु भन्छ बनाउँदैन भनेछन् रे अनि लालु यादवले गएर गाउँले गए भनेछ अरे ओहो तिमीलाई पुल बनाइदिन्छु अहिलेको अहिले भन्दाखेरि तेरो पुल पनि चाहिँदैन तँलाई भोट पनि हाल्दैनौ भनेछन् रे लालु यादवले अनि लालु यादवले भनेछन् रे
अहिले राति पुल बनाइदिन्छौँ, तिमीहरू गाँजाको व्यापार गर्छौ, भाङको व्यापार गर्छौ, त्यो पुल बनायो भने राति पुलिस आएर तिमीलाई पक्रेर लान्छ होइन, तर त्यो पुलिसले पक्रे पनि छुटाउन कहाँ म कहाँ चाहिँ नआउनु है भनेपछि एकैछिनपछि सोचेर सल्लाह गरेछ नि, ओहो नेता भने त नेता हो, दूरदर्शी हो, हाम्रो दूरदर्शी सोचेछ भने एकैछिनपछि लालु यादव जिन्दाबाद भन्दै भोट हालेछन् रे। हो त्यस्तै भारतको भाजपालाई नेपालमा राजतन्त्र ल्याउनु भनेको यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भाजपाले सहयोग गरिरहेको छ भनेको यिनीहरूको शङ्का हो, त्यो लालु यादवको कथा जस्तो यिनीहरूको। भाजपाले चाहिने भइदिए भाजपा अहिले नरेन्द्र मोदीले चाहने भइदिए र नरेन्द्र मोदीले ल्याउने यदि भइदिए र नरेन्द्र मोदीले मलाई राजा बना भनेर ज्ञानेन्द्र सरकारले भइदिए राजतन्त्र 10 वर्ष अगाडि स्थापित हुन्थ्यो, अर्थात् 8-9 वर्ष अगाडि हुन्थ्यो। कसको हिम्मत थियो नेपालका नेताहरू? साराका सारा मोदीका गुलाम होइनन् यिनीहरू, नरेन्द्र मोदीको तपाईँको चाकडी गर्दैनन् यिनले, भारतीय काङ्ग्रेसआईको चाकडी गर्दैनन् यिनले। र मैले एउटा तिथो लाग्ला, हिजो प्रचण्ड कहाँ बसेर हुर्केँ? त्यही भारतमै लुकेर हुर्केका होइनन्, प्रचण्डको त अभिव्यक्ति पनि त आइसक्यो। म भारतका विरुद्धमा जीवनभरि गद्दार गर्दिनँ, भारतकै खाएँ, भारतमै राजनीति सिकेँ, भारतमै लुकेँ, भारतमै नेपालको ब्याङ्क लुटेर पैसा राखेँ, म भारतको विरुद्धमा जाँदिनँ भनेको त टेलिभिजनको एउटा स्क्रिनसट र एउटा भिडियोसम्म सार्जनी भएको छ त भने उनलाई त जमाना। किनभने यहाँ भारतले ल्याएर राजा ल्याउने होइन, यहाँ चिनले ल्याएर राजा ल्याउने होइन, यहाँ अमेरिकाले ल्याएर ल्याउने होइन, राजा विदेशीले ल्याउने होइन, राजा स्वदेशीले ल्याउने हो। विदेशीले राजा ल्याउँछन् भने त्यो राजाको अब तपाईँहरूले आरोप लगाइरहनुहुन्छ, राजा विदेशीले फ्याँके, विदेशीले फ्याँके, जनताले फ्याँके होइनन् भनेर भन्नुहुन्छ। अब राजा ल्याउन पनि त विदेशी चाहिएला नि? चाहिँदैन, विदेशीले राजा ल्याउने होइन। नेपालमा राजतन्त्र कसले फ्याँके भने कि जन्म सङ्ग्रह गरियो राजतन्त्र फाल्दाखेरि, के 12 बुधे सम्झौता यिनले जो दिल्लीमा गरे त्यसमा कहाँ लेखेको छ राजतन्त्र फाल्ने भन्ने कुरा? र राजतन्त्र फाल्यो त ठिकै भयो होला भनेर सोचेका होला केही दलका कार्यकर्ता र त्यो दलभित्रका केही गुटगत कार्यकर्ताहरू खुसी छन् होला, उनीहरूले कमिसन खान पाएको छन् होला, देश लुट्न पाएको छन् होला। तर आज यो देशमा बेरोजगारको अखडा बन्यो किन? आज एउटा विदेशी हाम्रो नेपालीको अगाडि नेपालीको शिर झुकाउनुपर्छ किन? आज एक देशको यो देशको कुनै राष्ट्रपति विदेश भ्रमण जाँदाखेरि शिर निभाउनुपर्छ एउटा नेपालीले किन? यसको क्वेसनको उत्तर खोज्नुहोस्। त्यसपछि कमजोर भयो, कुटनीतिक स्तर कमजोर भयो देशको, त्यो कारणले गर्दाखेरिमा आज विदेशीहरूले नेपालको राजनीतिक नेपालका नेतालाई जुन किसिमको राष्ट्रपतिको ठाउँमा राजा राखेका छैनन्। राजा भयो भने जीवनभरि एउटा राजालाई पाल्नुपर्छ, राष्ट्रपति भने प्रत्येक 5-5 वर्षमा नयाँ नयाँ राष्ट्रपति पाल्नुपर्छ, देशको आर्थिक बोझले पनि धान्दैन। के बिगारेको छ? एकताको सूत्र हो त्यो, भएको कारणले गर्दाखेरि मेरो कङ्ग्रेसलेहरूले त अब के भनेर भोट माग्न जाने? धमिजा काण्ड गऱ्यौँ त्यही भएर भोट हाल भन्ने, व्हाइटबडीमा घोटाला गऱ्यौँ त्यही भएर भोट हाल भन्ने, एनसेलमा 62 अर्ब कुम्ल्यायौँ त्यो भएर भोट हाल भन्ने, निर्मलाको हत्यापछि बलात्कारीलाई पत्ता लगाउन सकेनौँ त्यो भएर भोट हाल भन्ने, एमसिसी जस्तो राष्ट्रघाती चिज पारित गऱ्यौँ त्यो भएर भोट हालौँ भन्ने, देश बेच्यौँ महाकाली सन्धि गऱ्यौँ त्यही भएर भोट हाल भन्ने, देशलाई बेरोजगारको अखडा बनायौँ त्यही भएर भोट हाल भन्ने, 17 खर्बको तपाईँको आर्थिक ऋण थोपार्यौँ त्यही भएर भोट हाल भन्ने, 44 वटा संस्थान बेचेर 80 लाखभन्दा बढी युवालाई बेरोजगार बनायौँ त्यही भएर हामीलाई भोट हाल भनेर काङ्ग्रेस अब के नेपाली जनताको घर घरमा जाने भने काङ्ग्रेसका नेता कार्यकर्ताले के जवाफ दिने? आज सिङ्गो काङ्ग्रेसका सच्चा राष्ट्रभक्ति कार्यकर्ताले जनतालाई के जवाफ दिने? भोट आउनु ठुलो कुरा होइन, के कारणले कति वर्ष यो देशमा शेरबहादुर देवाल र केपीओलाई प्रधानमन्त्री बनाएपछि यो देश मनला भयो? उनीहरू त भनिरहेका छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्यायौँ, मुलुकमा संविधान बनायौँ, यो संविधानलाई संस्थागत गर्न, यो संविधानको यो व्यवस्थाको रक्षा गर्नका लागि जनताले हामीलाई भोट दिनु पर्यो। यो के रक्षा रहेछ? यो रक्षा पनि गजबको रहेछ। कस्तो रक्षा? यो रक्षा पनि मलाई गजब लाग्छ। उपलब्धि भन्छन् है राजनीतिक, हामीले प्राप्त गरेको, हामीले ल्याएको, हामीले लडेर ल्याएको, तपाईँहरूले लडेर ल्याउनु जनताले जनताले किन साथ दिने? रक्षा गर्नुभयो, 44 वटा संस्थान बेच्नुभयो आन्दोलनको प्रगति, यो तिमीहरूले ल्याएको सङ्घीय गणतन्त्रको प्रगति, 44 वटा संस्थान बेचेर 82 लाख युवालाई अर्काको देशमा काम गर्न बाध्य पार्यो, यही उपलब्धि। अर्को भनेको 34,665 जनप्रतिनिधि पाल्नुपर्छ, यही उपलब्धि। 3 वर्षमा शैक्षिक बढेस 4,69,58 करोड हुँदाखेरि शिक्षामा जनताले निशुल्क पढ्न पाएनन्, यही हो शिक्षा बजेट उपलब्धि। आज हरेक जनताले स्वास्थ्य उपचार निशुल्क पाएको छैन, एउटा शरीरको अङ्ग उपचार गर्न अर्को शरीरको अङ्ग बेच्नुपर्छ कि, त्यही हो उपलब्धि। झन्डै 17 खर्ब वैदेशिक ऋण छ, एकजना नेपालीको टाउकोमा जन्मिने बित्तिकै 64,885 ऋण थोपार्यो, के यही हो उपलब्धि।
884 जना सांसद हामीले पाल्नु पर्छ यही उपलब्धि, 100 जना भन्दा बढी मन्त्री पाल्नु पर्छ यही उपलब्धि, 9 वटा सभामुख पाल्नु पर्छ यही उपलब्धि, 9 वटा उपसभामुख पाल्नु पर्छ यही उपलब्धि, तपाईको 6 वटा प्रदेश प्रमुख र गरी तपाईको 8 वटा राष्ट्रपति पाल्नु पर्छ, उपराष्ट्रपति र उपराष्ट्रपति यही उपलब्धि, झन्डै 3 वर्षमा तपाईको 35 खर्ब 20 अर्ब 1 करोड रुपैयाँ बेपुर्जल खर्च गर्यौ के यही उपलब्धि, निर्वाचन खर्च 13 वर्षमा झन्डै 39 अर्ब 3 करोड खर्च गर्यौ के यही उपलब्धि, भीआईपी पाल्दै 10 अर्ब भन्दा बढी पैसा खर्च गयो के यही उपलब्धि, आज एकजना नागरिकले न्यायका लागि आँखाबाट तप्तम आँसु झार्नुपर्छ कि यही उपलब्धि, शिक्षा स्वास्थ्य सारा महँगिएको छ, भ्रष्टाचार त उब्किएको छ, एउटा सडक बनाउँछौ 3 महिना टिक्दैन कि यही उपलब्धि, यदि गणतन्त्रको उपलब्धि यो हो भने हामीलाई यो उपलब्धि चाहिँदैन, यसलाई रक्षा गर्नु पर्दैन, यसलाई संरक्षण गर्नु पर्दैन, यसलाई मिलाएर फाल्दिनु पर्छ। समथिङ 800 कतिजना छोटे राजा भन्नुभएको थियो अथवा के भन्नुभएको थियो, अब स्थानीय स्तरमा 753 वटा पालिकामा कम्पिटिसन गर्नको लागि, छोटे राजाको कम्पिटिसनको लागि त तपाईँहरू पनि त हुमिँदै हुनुहुन्छ। मुख्य कुरा के हो भने त्यसभित्र गएर हामीले व्यवस्था परिवर्तन गर्छौँ भनेको छु, तलब खाँदैनौँ भनेको छु, तलब खानुहुन्न, उदाहरणका लागि नेपाल तपाईँहरूबाट निर्वाचित कुनै पनि जनप्रतिनिधि तलब लिँदैन, नेपालगञ्जका मेयर धवल शमशेर राणाले तलब लिनुभएको छ, आफ्नो पुरै तलब समाजसेवामा खर्च गर्नुभएको छ, यही हो, यो 7 खर्बभन्दा बढी सङ्घीयतालाई पाल्दै जान्छ, त्यो 7 खर्ब रुपैयाँ अन्त्य गर्नका लागि यो प्रदेशको खारेजको आवश्यकता छ। अब गाली गरेर आलोचना गरेर होइन, एकछिन सोचौँ, मैले कुनै काङ्ग्रेस कम्युनिस्टप्रति मेरो कुनै तपाईँको कुनै व्यक्तिगत अवधारणा होइन, तर काङ्ग्रेस कम्युनिस्टका राष्ट्रवादी कार्यकर्ताहरू एकछिन सोचौँ, कुनै आग्रह पूर्वाग्रह होइन, के हेर्नुहुन्छ, आज 2-4 पैसा तपाईँले कमाएर खानुभयो कुनै दलको कार्यकर्ता बनेकै भरमा, के तपाईँका भोलि बालबच्चाको भविष्य बन्न सक्छ, आफैलाई आफै क्वेसन सोध्नुहोस् र त्यसको जवाफ आफै माग्नुहोस्, यदि हामीले राम्रो काम गरेका छौँ भने हामीलाई भोट दिनुहोस्, यदि हामीले गलत काम गरेका छौँ भने हामीलाई भोट नहाल्नुहोस् र अर्को मान्छेलाई भोट हाल्नुहोस्, हामीभन्दा राम्रो मान्छेलाई हाल्नुहोस्। क्षेत्र कार्यक्षेत्र बाँडफाँड गर्नुभएको छ कालीकोट परेको छ, अब कालीकोटमा देशको ध्यान जनताको ध्यान अब कालीकोटतर्फ जाने होला छ क्या, किनकि राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताको जिम्मेवारी कार्यक्षेत्रको रूपमा कालीकोट चुनिएको छ, पुरै जिताउन सक्नुहोला कालीकोटका स्थानीय तहहरू, पुरै कालीकोट होइन, मैले जिताउने नजिताउने मैले अस्ति नै भनिसकेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि उम्मेदवारले 1 रुपियाँ पैसा खर्च गर्दैनन्, बरु चुनाव हारुन्, म आज पनि र भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारले उम्मेदवारी दर्ता गर्नभन्दा अगाडि गएर मन्दिरमा मस्जिदमा र आफूले मान्ने धर्मका ठुल्ठुला आफ्ना आस्थाका केन्द्रमा गएर भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्नु आमाको रगत खानुस् बराबर हो भनेर कसम खाउन्, फेरि चुनाव जितिसकेपछि कसम खाउन्, र यदि चुनाव जितेर जनताको हित विपरीत यदि काम गरेछन् भने सुशासन विभागको प्रमुखका हैसियतले म भन्छु, मलाई निवेदन हाल्नुहोस्, ती व्यक्तिले पार्टीबाट कारवाही गरेर फेरि चुनाव गराउने वातावरण हामी सिर्जना गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा असल उम्मेदवार छन् भने मात्रै भोट दिनुहोस्, खराब छन् भने नदिनुहोस्, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जो उम्मेदवार खडा गर्छ 1 रुपियाँ पैसा खर्च नगर्नुहोस्, पैसा खर्च गरेर यदि चुनाव जित्नु भने तपाईँ भ्रष्टाचारी भन्नुहुन्छ, खर्च नगर्नुहोस् बरु चुनाव हार्नुहोस्, हार जितको ठुलो कुरा होइन, ठुलो कुरा इमान सच्चाता कुरा, जहिले पनि सत्यको एक दिन विजय हुन्छ, इमान्दारताको एक दिन विजय हुन्छ, विजय अवश्य हाम्रो हुन्छ। छुट्दा छुट्दै तपाईँलाई अन्तिम प्रश्न, आज मात्रै युएस एयरफोर्सको विमान त्रिभुवन विमानस्थलमा ओर्लिएको छ, सम्भवतः त्यो समाचार तपाईँले पनि प्राप्त गर्नुभयो होला, अब अमेरिकी सेनाहरू नेपाल आउने र नेपाललाई नेपालको भूमिलाई एउटा क्रीडास्थल बनाउने हो कि भन्ने आशंका उब्जिन थालेका छन्, नेपाली जनताहरू सशङ्कित बन्न थालेका छन्, किन यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताको धारणा के छ? हामीले एमसिसी चाहिँदैन भनेका थियौँ, मुलुकलाई दण्डमा धकेल्यो, 86 लाखभन्दा बढी हस्ताक्षर बुझाएका थियौँ, एमसिसीले यो समस्या ल्याउँछ भन्थ्यो, आज ल्याइसक्यो, जो हिजो होइन एमसिसी जस्तो राष्ट्रघाती चिज नेपाली काङ्ग्रेस अहिले के हेर्दैछ, यो भ्रम र यथार्थ भन्दै किताब बाँड्दैछ, तिनलाई त्यो भ्रम र यथार्थको किताबमा 6.8 नम्बर बुदा पनि हालिदेऊ भन, जहाँ अमेरिकनले हत्या हिंसा र बलात्कार गरेपछि कानुन लाग्दैन भन्ने कुरा लेखाएको छ, त्यो पनि हालेर जनता र कार्यकर्ता कहाँ जाऊ, व्याख्यात्मक टिप्पणी छ नि, व्याख्यात्मक टिप्पणीले सबै व्यवधानहरूको समाधान गरेको छ भनेर व्याख्यात्मक त भनिरहेका छन्, व्याख्यात्मक टिप्पणी त्यही घाँस र बाख्राको कथा जस्तो, यो व्याख्यात्मक टिप्पणी लास्ट होम्ने टालो हो, त्यो अमेरिकाले मान्दै मानेको छैन, कार्यकर्ता भुल्याउने एउटा टालो मात्रै हो, एउटा के अरे थाहा छ, एउटा सहकारी बाहुन, एउटा सहकारी बाहुनलाई मासु खान मन लागेछ अरे,
अब मासु खाऊँ भने सहकारी बाहुनले मासु खायो ओहो सबैले थुथुर दुदुर गर्ने भए अनि उसले व्याख्यात्मक टिप्पणी गरे अरे के टिप्पणी गरे अरे खसी घाँस खाएरै मासु बन्ने हो खसीको घाँस सहकारी हो सहकारी घाँस खाएर बनेको मासु पनि सहकारी हो भनेर गाउँलेलाई झुक्क्याएर उसले खसीको मासु खाएछ अनि व्याख्यात्मक टिप्पणी गरेछ अरे मैले सहकारी खसी खाएँ भने हो त्यस्तै यो प्रचण्ड र माधवमान नेपालको व्याख्यात्मक टिप्पणी त्यही खसी र एउटा ब्राह्मणको कथा जस्तै हो त्यसको कुनै महत्त्व पनि छैन अस्तित्व पनि छैन त्यो लास्ट हुने टाल हो त्यसको बारेमा फेरि मलाई क्वेसन पनि नगरिदिनु होला यो अमेरिकन एयरफोर्सको बारेमा त्यो अमेरिकन एयरफोर्स त आज विमान आउँछ भोलि से भोलि तपाईँको अरू कुटनीतिज्ञ आउँछन् धेरैले सोचे ड्रेस लगाएका अमेरिकन आउँछन् काङ्ग्रेसले त्यो कुरा ड्रेस लगाएका अमेरिकन अहिले आउँदैनन् अबको पाँच छ वर्षभित्र यिनीहरूले यसको काम गर्दैनन् अमेरिका सोलो पोइजन हो अब यसले बिस्तारै रणनीति आज जस्तो रणनीति आज कुटनीतिज्ञ बिहान कतिसम्म झुट बोले केही पत्र पत्रिकाले काग्रोको सामान ल्याएको भने एकैछिन पत्र पत्रिकाले के भने सरकारले बिहान झुट बोल्यो काग्रोको सामान सामान ल्याएको भनेर एकैछिन पछाडि के विज्ञप्तिमा आयो कुटनीतिक नियोगका मान्छे ल्याएको अमेरिकन ड्रेस बिनाका वर्दी बिनाका आर्मी र प्रहरी ल्याएको वर्दी लगाएर आउँदैनन् नि अमेरिकन बाटो छन् लाटो छन् वर्दी बिनाका आउँछन् र यो बिस्तारै बिस्तारै यो देशलाई अफगानिस्तान बनाउने कोसिस गर्दैछन् हामीले एकपटक तपाईँले हामीले पत्याउनु भयो भने हामी यस्ता राष्ट्रघातीका अगाडि झुक्दैनौँ देशमा राजालाई स्थापना गरेर अमेरिका खुट्टामा हुन्छ क्या राजाको उदाहरणका लागि वीरेन्द्रको भ्रमण हेर्नुहोस् उदाहरणका लागि महेन्द्र सरकारको भ्रमण हेर्नुहोस् त्यसपछि अमेरिका घुँडामा हुन्छ हामी माथि हुन्छौँ त्यसका लागि राजसंस्था आवश्यक छ हस् धन्यवाद समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद